अहिलेको संसदमा रहेको हाम्रो पार्टीको नेतृत्वले गर्ने काम संसदमा रहेका पार्टीहरू मध्ये को कोसँग मिलाएर मिलेर के गरेर हुन्छ, कसैलाई अगाडि बढाएर हुन्छ कि आफू अगाडि बढेर हुन्छ कि होइन, अहिलेको केपी ओली जसले चाहिँ यत्रो ठुलो उत्पात गरे, उद्यम गरे, तिनको विकल्पमा एउटा नयाँ एउटा सशक्त विकल्प नेपाली काङ्ग्रेसले प्रस्तुत गर्नको लागि समायोजनको संयोजकको भूमिका नेपाली काङ्ग्रेस जस्तो पार्टीले खेल्नुपर्छ। नेपाली काङ्ग्रेस यद्यपि अहिले सङ्ख्यामा ठुलो छैन, तर पनि यो पार्टीको महत्त्व नेपालको राजनीतिमा ठुलो छ। त्यसकारण यो पार्टीले अहिले चाहिँ सबै पार्टीलाई संयोजन गर्ने हैसियत राख्नुपर्छ र देशलाई ठिक दिशा दिने हैसियत राख्नुपर्छ। देशलाई अन्यलमा राख्ने होइन, अहिलेको अन्यललाई अन्त गर्ने हैसियत नेपाली काङ्ग्रेसले राख्नुपर्छ, नेपाली काङ्ग्रेसको नेतृत्वले राख्नुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वले राष्ट्रको नेतृत्व दिने यस्तै बेलामा हो, यस्तै क्राइसिसको बेलामा जसरी गिरिजाओले एउटा सङ्कटको बेलामा नेतृत्व दिनुभयो नि, अहिलेको नेतृत्वले अहिले त्यो नेतृत्व दिन सक्नु पर्यो। अहिले जसको हातमा चाहिने अधिकार छ ती साथीहरूले आफ्नो कर्तव्य पालना गर्नुपर्छ। उहाँहरू कर्तव्यच्युत भएर अहिले किम कर्तव्य विमूढ भएर अहिले बस्ने बेला होइन। लोकतन्त्र पक्षधर एउटा सरकार दिने, यो संविधान र बचाउने सरकार ल्याउने र यो व्यवस्था बचाउने एउटा चाहिँ शक्तिको निर्माण त्यही संसदभित्र गर्ने यो कुशलता र यो बुद्धिमत्ता कङ्ग्रेसले देखाउने कि नदेखाउने, अहिले पनि फेरि दुईटा विवाद भइरहेको छ। तुरुन्त चुनाव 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 भन्ने कुरा अझै पनि केही साथीहरू भन्दै हुनुहुन्छ। चुनाव चुनाव समस्या होइन, चुनाव वास्तवमा अदालतको फैसलाले तपाईँलाई 5 वर्ष नभइकन चुनाव गर्ने अनुमति दिँदैन, तपाईँलाई संसद फेरि विघटन गर्ने कहीँ पनि ठाउँ छैन। त्यस्तो बेलामा तपाईँ मङ्सिरमा चुनाव गर्छु आउँदो फागुनमा चुनाव गर्छु भन्दै हिँड्ने कहाँनिर कता फस्दै गयौँ हामी, कसले फसाउन खोज्यो, कतातिर हामी नजानेर अर्को ठाउँमा गलत पाइला टेक्दैछौँ, त्यो कुरा हामीले सोच्नुपर्छ। हामीले अहिले चुनावको कुरा होइन, हामीले त यही संसदलाई कसरी चाहिँ नि उपयोग गर्ने, कसरी यही संसदमा भएका शक्तिहरूलाई समायोजन गरेर अहिले विकल्प दिने र कसरी यो संसदीय प्रणालीलाई जोगाएर व्यवस्था, यो कमजोर व्यवस्था होइन, यो जसले पायो त्यसले फाल्दैमा फालिने व्यवस्था होइन, यो व्यवस्था ठुलो सङ्घर्षबाट आएको व्यवस्था हो। यो व्यवस्था चाहिँ नि कसैबाट कसैले हल्लाएर कमजोर बनाएर कमजोर हुँदैन भन्ने अहिले प्रमाणित गर्ने बेला हो। हामीले Thank you.